Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. डेरिवेटिव को हामी लास्ट पॉइंट में छौं। हाम्रो डेरिवेटिव को लास्ट टॉपिक छ डेरिवेटिव अफ मोडुलस फंक्शन। जस्तै मोडुलस x आयो भने कसरी डेरिवेटिव गर्ने अथवा कुनै पनि फंक्शनमा यदि मोडुलस लागेको छ त्यसलाई डेरिवेटिव कसरी गरिन्छ त पहिला त मोडुलस को बारेमा अलिकति बुझ्नु पर्यो है। त यहाँ हेरौं एकछिन। जस्तै x मानौ कुनै रियल नम्बर छ, x इज रियल नम्बर, x बिलोंग्स टू r, इट मीन्स x इज रियल नम्बर। त यसको जुन मोडुलस छ मोडुलस x यसरी लेख्ने, दुईटा भर्टिकल लाइन दिने अनि बीचमा x लेख्ने। x भनेको रियल नम्बर, त्यसलाई पढ्ने मोडुलस अफ x अथवा न्यूमेरिकल भ्यालु। मोडुलस को अर्को नाम के हो? न्यूमेरिकल भ्यालु। र यसको अर्को नाम हो एब्सोल्युट भ्यालु। त मोडुलस भनेको नन नेगेटिभ नम्बर। यो के हो त? नन नेगेटिभ नम्बर। मोडुलस x इज अ नन नेगेटिभ रियल नम्बर। नन नेगेटिभ रियल नम्बर डिफाइन्ड बाई। यसलाई डिफाइन कसरी गरिन्छ त? हेर, मोडुलस x लाई कसरी डिफाइन गर्ने? यसमा यति मात्रै थाहा पायौं कि मोडुलस एउटा नन नेगेटिभ रियल नम्बर हो, मतलब नेगेटिभ हुन सक्दैन। नेगेटिभ हुन सक्दैन भने यसको मतलब कि त 0 होला कि त पोजिटिभ होला। ठीक छ? त मोडुलस x चाहिँ नन नेगेटिभ रियल नम्बर। हामीले यसरी भन्नु हुँदैन कि मोडुलस x इज अलवेज पोजिटिभ। त्यो भन्नु पनि गलत हो। मोडुलस x इज अलवेज पोजिटिभ भन्नुको मतलब त्यसमा फेरि 0 आएन। बस यति भन्ने हो कि नेगेटिभ हुँदैन। नेगेटिभ नहुनुको मतलब कि त पोजिटिभ होला कि त 0 होला। ठीक छ? अनि मोडुलस x लाई कसरी डिफाइन गर्ने त? हेर, मोडुलस x इज इक्वल टु x हुन्छ इफ x इज ग्रेटर देन और इक्वल टु 0। मतलब यदि x आफैमा 0 छ या पोजिटिभ छ। यहाँ हेर है, कन्डिसन राख्दैछौं। x को त रियल नम्बर हो। अब रियल नम्बर कि त पोजिटिभ होला कि त नेगेटिभ होला कि त 0 होला। त यहाँ पहिलो कन्डिसन के छ? यदि x 0 छ वा 0 भन्दा ठूलो छ त मोडुलस x को भ्यालु x। र यदि x नेगेटिभ छ, त मोडुलस x इक्वल टु -x। त यही डेफिनेसन हो मोडुलस को। अब कसैले भन्ला सर मोडुलस भनेको त नेगेटिभ हुनु हुँदैन, त यहाँ त -x यो त नेगेटिभ देखिरहेको छु, तर यो नेगेटिभ होइन। किनकि यो x सँग सोध्दा कि x कस्तो नम्बर हो? पहिलो केसमा हेर, x के छ? 0 वा 0 भन्दा ठूलो, मतलब नेगेटिभ त छैन। x त नेगेटिभ छैन भनेपछि मोडुलस x को भ्यालु x आयो भनेपछि यो त नेगेटिभ छैन, एकदम ठीक छ। तर यो केसमा हेर, x कस्तो नम्बर हो? नेगेटिभ हो। x इज इटसेल्फ नेगेटिभ। अब नेगेटिभ आफै छ, माइनस बाहिर छ, त दुईटा नेगेटिभ भयो, दुईटा माइनस साइन भयो, माइनस माइनस के भयो त? प्लस भयो। भनेपछि यो पोजिटिभ हो। -x इज इन फ्याक्ट पोजिटिभ। किनकि x कस्तो नम्बर हो? त्यहाँ हेर, x इज इटसेल्फ नेगेटिभ, नेगेटिभलाई माइनसले मल्टिप्लाई गर्यो भने पोजिटिभ। त यो दुईटै केसमा यो पनि नेगेटिभ होइन, यो पनि नेगेटिभ होइन। ठीक छ? किनकि यहाँ हेर, x कि त 0 कि त ग्रेटर देन 0 भनेपछि यसको भ्यालु x। यदि x नेगेटिभ छ त यसको भ्यालु यो। भनेपछि यो फर्मुला यसरी सम्झिने कि मोडुलस भित्र x छ भने यहाँ कन्डिसन राख्ने। यदि x नेगेटिभ छ भने मोडुलस x इक्वल टु -x लेख्ने। मतलब यो x लाई माइनसले मल्टिप्लाई गर्ने। यदि x 0 अथवा 0 भन्दा ठूलो छ त जस्ट मोडुलस x इक्वल टु के लेख्ने त? x लेख्ने। इक्जाम्पल हेर, इक्जाम्पलबाट बुझिन्छ। मानौ x को भ्यालु 0 छ। ठीक छ? x को भ्यालु 0 छ। यहाँ त क्लियर छ, मोडुलस x इक्वल टु मोडुलस 0 एन्ड मोडुलस 0 इक्वल टु 0। यदि x नै 0 छ त 0 को मोडुलस 0 हुन्छ, यसमा त कुनै शंकै छैन। ठीक छ? यदि x पोजिटिभ छ, मानौ x को भ्यालु 5 छ रे, अनि 5 त पोजिटिभ छ, भनेपछि अब मोडुलस x इज इक्वल टु के? मोडुलस 5 एन्ड मोडुलस 5 इज 5। मोडुलस 5 इज 5 किन
5 पोजिटिभ छ त मोडुलस हट्यो 5 को 5 आयो ठीक छ नि अथवा यसरी यो फर्मुला मोडुलस x भनेको x हो x को ठाउँमा 5 राख त मोडुलस 5 = 5 तर यदि x नेगेटिभ छ भने यो फर्स्ट केस यो सेकेन्ड केस यहाँ हेर यदि x = -5 छ अब यो x आफैमा नेगेटिभ छ स्टुडेन्ट्स नेगेटिभ भनेपछि 0 भन्दा सानो ठीक छ अब यसको मोडुलस निकाल कति हुन्छ मोडुलस x भनेको मोडुलस -5 अब राम्रोसँग हेर यो -5 छ यो नेगेटिभ छ त एन्सर त हामीले पोजिटिभमा चाहियो एन्सर त पोजिटिभमा चाहियो त स्टुडेन्टले डाइरेक्ट के गर्छ त -5 को मोडुलस पनि 5 लेख्छौं हैन सिधै हामी के लेख्छौं त 5 लेख्छौं तर यो 5 आको कसरी हो यो नेगेटिभ छ त्यसलाई माइनसले मल्टिप्लाई गरेर अनि बल्ल यो के लेखेको हुन्छ हामीले पोजिटिभ लेखेका हुन्छौं त वास्तवमा लेख्ने यसरी हो यो नेगेटिभ थियो आफैमा नेगेटिभ छ त माइनसले मल्टिप्लाई गरेर के गर्दियौ पोजिटिभ बनाइदियौ यदि डाइरेक्ट कसैले 5 लेख्छ त ठीक छ राइट छ तर आयो कसरी त माइनसले मल्टिप्लाई गरेर किन कुन डेफिनेसन युज भयो यो डेफिनेसन यहाँ हेर x को ठाउँमा -5 राख -5 यहाँ पनि -5 राख त -5 गरेर के भयो त पोजिटिभ भयो त के यो नेगेटिभ छ त छैन नि यो पनि पोजिटिभ छ यो पनि पोजिटिभ छ यो चाहिँ 0 छ भने मोडुलस को भ्यालु जहिले पनि के हुन्छ नन नेगेटिभ भन्नाले 0 हुन सक्छ पोजिटिभ हुन सक्छ ठीक छ 0 और पोजिटिभ अब यदि कसैले सोध्यो व्हाट इज मोडुलस y व्हाट इज मोडुलस y त के भन्ने धेरैजना स्टुडेन्टले के भन्छ y धेरैजनाले के भन्छ मोडुलस y भनेको y होइन पहिला त y कस्तो नम्बर हो त्यो थाहा हुनु पर्यो नि y पोजिटिभ हो कि नेगेटिभ हो यदि कसैले भनेको y पोजिटिभ हो अनि बल्ल भन्ने मोडुलस y = y यदि y पोजिटिभ हो ठीक छ यदि कसैले भन्यो y नेगेटिभ हो त फेरि -y भन्नुपर्छ त y मा डिपेन्ड हुन्छ y पोजिटिभ हो भने मोडुलस y भनेको y र यदि y नेगेटिभ हो भने मोडुलस y = -y त यहाँनिर कन्डिसन लगाउने यहाँनिर कन्डिसन के छ y ग्रेटर देन अर इक्वल टु 0 0 भए पनि यही हुन्छ र यहाँनिर कन्डिसन लगाउने y इज लेस देन 0 ठीक छ अब कसैले सोध्यो कि मोडुलस z कति हुन्छ त चुप लागेर बस्ने जबसम्म z को बारेमा थाहा हुँदैन यदि z को बारेमा थाहा छैन भनेपछि दुईटा केस भन्ने यदि z पोजिटिभ छ यानी यदि z 0 छ या 0 भन्दा ठूलो छ त मोडुलस z = z हुन्छ यदि z ग्रेटर देन अर इक्वल टु 0 छ यदि z नेगेटिभ छ भनेपछि -z हुन्छ ठीक छ यसरी हामीले भन्नुपर्ने हुन्छ तर कसैले तोकेर भन्यो है कसैले तोकेर भन्यो कि z पोजिटिभ छ रे भनेपछि सोच्नै पर्दैन मोडुलस z भनेको के भइहाल्छ z इफ z इज पोजिटिभ मोडुलस z = z यदि कसैले भन्यो हैन z नेगेटिभ छ त मोडुलस z = के भन्दिने -z नम्बर आयो भने त हामीले कन्फ्युज हुँदैनौं मोडुलस भित्र -5 होस् मोडुलस भित्र 5 होस् डाइरेक्ट हामी 5 लेख्छौं तर कुनै सिम्बल आयो भने सोच्नु पर्छ मानौ मोडुलस भित्र x आयो त पहिला कन्फर्म गर्ने कि x कस्तो नम्बर हो माइनस हो कि प्लस हो यानी x पोजिटिभ हो कि नेगेटिभ हो पोजिटिभ हो भने सिधै x पोजिटिभ हो भने सिधै x नेगेटिभ हो भने -x त यो त भयो मोडुलस को बारेमा अब यसको फिगर कस्तो हुन्छ अलिकति त्यसको बारेमा हेरौं है मोडुलस x को ग्राफ कस्तो हुन्छ ग्राफ अफ मोडुलस x यसको ग्राफ हेरौं अलिकति मतलब हाम्रो टपिक के छ त हाम्रो टपिक छ हाउ टु फाइन्ड द डेरिभेटिभ अफ मोडुलस फंक्शन तर मोडुलस को बारेमा अलिकति बुझ्दै छौं व्हाट इज द ग्राफ अफ मोडुलस x त्यसको ग्राफ थाहा पाउनु छ भने हाम्रो फंक्शन के छ y = मोडुलस x ठीक छ यो हाम्रो फंक्शन हो मोडुलस फंक्शन अब यदि x 0 छ यदि x 0 छ त y को भ्यालु कति भयो मोडुलस 0 = 0 भनेपछि यहाँबाट हामीसँग एउटा प्वाइन्ट आयो कुन प्वाइन्ट आयो 0,0 यानी ओरिजिनबाट पास भयो भनेर बुझ्नु पर्छ हैन यहाँबाट हामीले एउटा प्वाइन्ट पायौ के प्वाइन्ट पायौ त 0,0 किनकि x को भ्यालु 0 राख्दा y को भ्यालु 0 भयो यसको मतलब यसको जुन ग्राफ छ ओरिजिनबाट पास हुन्छ अब x को भ्यालु 0 भन्दा ठूलो राखौं भन्न खोजेको x इज पोजिटिभ मानौ x पोजिटिभ छ
यदि x पोजिटिभ छ त y को भ्यालु के भाइ x पोजिटिभ छ त मोडुलस x के भइहाल्छ x भइहाल्छ मोडुलस x बिकम्स x अनि यहाँनिर आयो y इज इक्वल टु x यो के को इक्वेसन हो तिमीहरूले पढेको होला 9 10 मा यो एउटा स्ट्रेट लाइन को इक्वेसन हो y इक्वल टु x कस्तो स्ट्रेट लाइन हो यो जसको स्लोप 1 हुन्छ जसको स्लोप 1 हुन्छ यो यसको स्लोप 1 हो कसरी y इज इक्वल टु mx प्लस c छ हैन त यसलाई योसँग कम्पेयर गर्दाखेरि m को भ्यालु कति देखिन्छ 1 देखिन्छ त्यसको स्लोप 1 हो जसले x सँग जब स्लोप नै 1 हो भने m भनेको फेरि यो थाहा होला नि तिमीहरूलाई tan थीटा m भनेको tan थीटा अनि थीटा को भ्यालु कति आयो त 45 डिग्री मतलब यो त्यस्तो लाइन हो जसले x सँग कति एंगल बनाउँछ 45 डिग्री बनाउँछ त्यसको फिगर हेर्नु छ भने यसको फिगर हेर्नु छ भने यहाँ हेर जस्तै एकछिन है त जस्तै यो भयो एउटा लाइन हैन यो मानौ y एक्सिस छ ठीक छ यो y एक्सिस अनि यो x एक्सिस यसरी यो y एक्सिस ओके यहाँ हेर्नु स्टुडेन्ट्स यो x एक्सिस यो y एक्सिस अनि यो ओरिजिन भयो यो के त x एक्सिस ठीक छ यो y एक्सिस अब यसको फिगर देखाउनु छ भन्ने थाहा छ यो एउटा स्ट्रेट लाइन त हो यसको फिगर कसरी कोर्ने त थाहा छ यसको स्लोप 1 हो यो x सँग 45 डिग्री बनाउँछ यसरी यो पुरै यो बीचबाट पास हुन्छ अथवा यसलाई सजिलोको लागि x को भ्यालु 1 भयो भने y को भ्यालु कति हुन्छ x को भ्यालु 1 भयो भने y को भ्यालु कति हुन्छ 1 नै हुन्छ 1,1 यहाँबाट एउटा प्वाइन्ट आयो 1,1 त मान्नु यो 1 हो यता 1 हो यो प्वाइन्ट होला 1,1 यहाँबाट पास हुन्छ लाइन यो भयो हाम्रो यो भयो ओरिजिन यहाँबाट पनि पास हुन्छ किन 0 0 के छ 0 0 को भन्नुको मतलब के हो यो लाइन ओरिजिनबाट पास हुन्छ अर्को कहाँबाट पास हुन्छ 1,1 बाट यो x को भ्यालु 1 भयो भने y को भ्यालु पनि 1 हुन्छ स्टुडेन्ट्स यता पनि 1 यता पनि 1 यसरी x को भ्यालु 1 भयो भने y को भ्यालु पनि 1 हुन्छ भनेपछि लाइन कस्तो आयो त यहाँ हेर यो लाइन आउँछ एकछिन यस्तो आउँछ यो लाइन यो भयो हाम्रो लाइन दिस लाइन ओके यो लाइन हो स्टुडेन्ट्स 0 0 ओरिजिनबाट पास भयो अनि 1,1 बाट यो प्वाइन्ट हो 1,1 x को भ्यालु 1 y को भ्यालु 1 त्यसलाई जोइन गर्यो भने यसरी स्ट्रेट लाइन बन्छ अनि कसैले भन्ला सर यसलाई यतातिर बढाउन मिल्दैन किन यहाँ हेर y इज पोजिटिभ y कहिले नेगेटिभ हुन्छ त y को भ्यालु कहिले पनि नेगेटिभ आउँछ आउँदैन किन y भनेको त मोडुलस x हो मोडुलस x कहिले पनि नेगेटिभ आउँदैन अनि y कहाँ नेगेटिभ हुन्छ यो क्वाड्रन्टमा र यो क्वाड्रन्टमा त y इज अलवेज नन नेगेटिभ मतलब 0 त हुन्छ 0 भन्दा ठुलो हुन्छ त्यही भएर माथि भयो फर्स्ट क्वाड्रन्टमा र यो सेकेन्ड क्वाड्रन्टमा y क्यानट बी नेगेटिभ यहाँनिर हेर न x पोजिटिभ छ त y को भ्यालु x छ त x पोजिटिभ कहाँ हुन्छ भन्न x पोजिटिभ यतातिर हुन्छ यो क्वाड्रन्टमा पनि हुन्छ x पोजिटिभ तर y त फेरि यसमा नेगेटिभ भइहाल्छ त यो y इक्वल टु x भनेपछि यहाँदेखि सुरु हुन्छ नि माथिसम्म जाने त यो कसको इक्वेसन भयो y इज इक्वल टु x को स्टुडेन्ट्स दिस लाइन अब नेक्स्ट पोइन्ट हेर के छ इफ x इज नेगेटिभ अब नेगेटिभ लियौँ स्टुडेन्ट्स हामीले के गर्यौं एकचोटी x को भ्यालु 0 लियौं त y को भ्यालु 0 आयो ओरिजिन आयो यसबाट अनि x पोजिटिभ लिएपछि y इक्वल टु x आयो अब यदि x नेगेटिभ भयो भने y को भ्यालु के आउँछ त मोडुलस x अब x त नेगेटिभ छ त मोडुलस हटाउँदाखेरि माइनस x हुनु पर्यो यहाँनिर डेफिनेसनमा हेरिहाल अहिले थियो नि डेफिनेसन कि x नेगेटिभ भएको बेला यो हुन्छ यहाँ x नेगेटिभ भएको बेला मोडुलस x भनेको माइनस x हो त्यही लेखेको छु यहाँनिर x नेगेटिभ त y इक्वल टु माइनस x त यहाँबाट कस्तो इक्वेसन आयो y इज इक्वल टु माइनस x यसमा के फरक छ तेरा यसको स्लोप 1 हो यसको स्लोप हो -1 यो x सँग 45 डिग्री बनाउँछ त यो x सँग 135 डिग्री बनाउँछ त यसको फिगर देखाउनु छ भने यहाँनिरबाट यसरी ड्रा गर्ने यसरी अथवा यसरी बुझ्न सकिन्छ यदि x को भ्यालु 1 भयो भने y को भ्यालु कति हुन्छ -1 त x को भ्यालु 1 त y को भ्यालु -1 ठीक छ नि
तर x को भ्यालु 1 हामी राख्न सक्दैनौं। थाहा छ किन? x त नेगेटिभ लिनु पर्यो। x को नेगेटिभ भ्यालुको लागि मात्र यो पोसिबल छ। त x को नेगेटिभ भ्यालु राख। त x को कुनै नेगेटिभ भ्यालु राख -1। x भ्यालु -1 राख्यो भने y को भ्यालु +1। त -1 कहाँ हुन्छ x को भ्यालु? यहाँ नेर हुन्छ। दिस इज -1। ठीक छ, -1। अब y को भ्यालु 1 यहाँबाट क्लियर छ नि। x को भ्यालु -1 भयो भने y को भ्यालु +1 अनि y को भ्यालु +1 त यहीँनिर छ भनेपछि यो यहाँबाट पास हुन्छ यसरी। यसरी यो लाइन यसरी जान्छ स्टुडेन्ट्स। ठीक छ, त यो लाइन यसरी आउँछ स्टुडेन्ट्स। यहाँनिर हेर यो छ नि यसरी जान्छ। यो भयो लाइन हाम्रो है। यो जुन लाइन छ यो हो y = -x। यो y = -x। त यो फिगर हो स्टुडेन्ट्स कसको त? मोडुलस फंक्सनको। दिस इज द ग्राफ अफ मोडुलस फंक्सन। हुन त यसको बारेमा मैले सेकेन्ड च्याप्टरमा पढाउने नै छु एकदम डिटेलमा। त अहिले यसको कुरा आएको छ त्यही भएर अहिले पनि अलिकति भन्न जरुरी छ। त मोडुलस x को ग्राफ यो हुन्छ। 0 देखि यता जान्छ सिधा माथि अनि 0 देखि फेरि यता जान्छ। त यसको ग्राफ यतातिर प्रड्युस गर्न सक्दैनौ, यतातिर लम्ब्याउन सक्दैनौ, यसलाई यता पनि लम्ब्याउन सक्दैनौ किनभने यो नेगेटिभ भइहाल्छ। तर y इज नेभर नेगेटिभ किन y भनेको मोडुलस हो। मोडुलस कहिले पनि नेगेटिभ हुँदैन। यानी y को भ्यालु नेगेटिभ हुँदैन। जब y को भ्यालु नेगेटिभ हुँदैन त थर्ड क्वाड्रन्ट र फोर्थ क्वाड्रन्टमा यसको ग्राफ नै पर्दैन। त्यसको ग्राफ कहाँ हुन्छ? फर्स्ट क्वाड्रन्टमा र थर्ड क्वाड्रन्टमा। यसमा जुन हुन्छ यो y = x हो, यसमा जुन हुन्छ y = -x हो। दुईटैको कमन पोइन्ट के छ? ओरिजिन। यो पनि ओरिजिनबाट पास हुन्छ, यो पनि ओरिजिनबाट पास हुन्छ भनेपछि यसको ग्राफ कहाँबाट पास हुने भयो? ओरिजिनबाट पास भयो। त दिस इज द ग्राफ अफ मोडुलस x। अब यो त भयो मोडुलसको बारेमा। अब हामीले पढ्नु के छ त? यसको डेरिभेटिभ। मोडुलस x को डेरिभेटिभ कसरी निकाल्ने त्यो हेरौँ अब। डेरिभेटिभ अफ मोडुलस x। ओके, डेरिभेटिभ अफ मोडुलस x। त मोडुलस x को डेरिभेटिभ धेरै तरिकाले निकाल्न सकिन्छ। प्रिन्सिपल मेथडबाट पनि निकाल्न सकिन्छ अथवा फर्मुला मेथडले पनि निकाल्न सकिन्छ। त फर्मुला मेथडले गरौँ। लेट y भनेको मोडुलस x। पहिलो कुरा के गर्ने? मोडुलस x लाई लेख्ने रुट भित्र x² है। मोडुलस x भनेको √x²। अब यो पनि तिम्रो लागि नयाँ कुरा होला। तिम्रो त अहिलेसम्म यति मात्रै थाहा थियो सर x² को मोडुलस के अरे x² को स्क्वायर रुट लियो भने त x मात्रै हुन्छ। कसैले भन्ला फेरि +- x हुन्छ। होइन, हामी त्यति लिन्छौँ किनकि हाम्रो लेभल नै त्यस्तै छ। त जब हामी इन्ट्रान्स पोइन्ट अफ भ्यूले कुरा गर्छौँ नि त √x² भनेको मोडुलस x हुन्छ। यहाँबाट रुट हटाउनुको मतलब मोडुलस लगाउनु पर्छ। पहिलो कुरा के याद गर कि कुनै पनि नम्बरको स्क्वायर रुट नेगेटिभ हुँदैन। पहिलो कुरा यो नोट गर, कुनै पनि नम्बरको स्क्वायर रुट नेगेटिभ हुँदैन। कसैले भन्ला सर √4 भनेको त +-2 लेख्छौँ, रङ। यो हुँदैन, ओन्ली +2। √4 भनेको ओन्ली 2 नट -2, ओन्ली +2। अनि फेरि कसैले भन्ला सर यसरी लेखेको बेला त हुन्थ्यो x² = 4 छ। x² = 4 छ त x = त हामी +-2 लेख्छौँ। हो, यहाँनिर लेखेको ठिक छ। यदि यो दिएको छ भने यो भन्न सक्छौ। यदि x² = 4 छ भने यो ठिक छ, x = +-2 हुन्छ। तर यदि कसैले सोध्यो कि व्हाट इज द स्क्वायर रुट अफ 4 त खाली 2 भन्ने, +-2 भन्नु हुँदैन, ओन्ली 2। अब यसमा के फरक छ? हेर, यहाँनिर त यसको मिनिङ छ कि x² = 4 छ त हामी यो 4 लाई के लेख्न सक्छौँ? +-2 को स्क्वायर लेख्न सक्छौँ। 2 क्यान्सल भयो, x = +-2। त्यसरी आएको हो +-2 किनकि यता पनि स्क्वायर थियो त्यो भएर। तर यसको त यसको लेफ्ट साइडमा त हामीलाई थाहा छैन यसको लेफ्ट साइडमा के हो, यो स्क्वायर रुट कसरी आएको छ। त्यही भएर कसैले सोध्यो कि व्हाट इज द स्क्वायर रुट अफ 4 यति मात्रै सोध्यो भने 2 भन्ने। तर यदि x² = 4 छ भने हो, यहाँबाट तिमी भन्न सक्छौ x = +-2। एकदम कुरा है, क्लियर राख। फेरि यो सुन, यदि x² = 4 छ त्यहाँनिर भन्न सक्छौ x = +-2 कसरी आउँछ यसरी। तर स्क्वायर रुट 4 मात्रै सोधेको छ त त्यहाँनिर 2 मात्रै भन्ने। त दिमागमा राख, स्क्वायर रुट अफ एनी नम्बर इज अलवेज नन नेगेटिभ। मतलब स्क्वायर रुट कहिले पनि नेगेटिभ हुँदैन। हो, 0 हुन सक्छ, 0 को स्क्वायर रुट 0 हुन सक्छ।
त्यही भएर नेगेटिभ नहोस् भनेर मोडुलस x लगाएको छ यहाँनिर। हामीले त x को बारेमा थाहा छैन, x पोजिटिभ हो कि नेगेटिभ हो, मोडुलस लगाउनै पर्यो। किन हेर, एउटा इक्जाम्पल जस्तै मानौ 2 इज इक्वल टु मोडुलस 4 लेख्न सकिन्छ, मजा लेख्न सकिन्छ। ओके, अनि यो 4 लाई म -2 को स्क्वायर पनि त लेख्न सक्छु, 4 लाई -2 को पनि स्क्वायर लेख्न सक्छु। -2 को स्क्वायर 4 हुन्छ। अब यो स्क्वायर रुट र यो स्क्वायर काट्दा त कति आउँछ, -2। अब राम्रोसँग हेर, म्याथमा के 2 = -2 हुन्छ? कतै देखेछ 2 = -2 हुँदैन नि। अब भन्न मैले कहीँ पनि मिस्टेक गरेको छु छैन हो, तर एक ठाउँमा मिस्टेक छ, यो हुनु पर्यो। मैले भर्खरै के भने कि स्क्वायर रुट कहिले पनि नेगेटिभ हुँदैन, यहाँ त -2 मा आएको छ। त यदि यो डेफिनेसन युज गर्ने हो भने कहिले पनि मिस्टेक हुँदैन। यसले के भन्यो कि यो x को मोडुलस हुन्छ भनेपछि अब यहाँनिर मोडुलस लगायो भने मिस्टेक हुँदैन, दिस बिकम्स 2। त जसरी गर 2 भनेको 2 नै हुन्छ यहाँनिर, बुझिरहेछौ? 2 = मोडुलस 4 लेखेँ, मोडुलस 4 भनेपछि -2 को स्क्वायर लेख्न मिल्छ। अब कसैले मलाई स्क्वायर र स्क्वायर रुट क्यान्सल गरिदिउँ, -2 त 2 = -2 आउँछ, त्यो त रङ होइन, एकुरेट यो इजी हो, के अरे यो चाहिँ करेक्ट यो हो, -2 को मोडुलस हुनै पर्छ यहाँनिर, अनि बल्ल 2 हुन्छ। अनि यो डेफिनेसन हो कि x² को मोडुलस भनेको मोडुलस, के अरे x² को स्क्वायर रुट भनेको मोड x लेख्ने। यानी स्क्वायर रुट भित्रबाट जब कुनै क्वान्टिटी बाहिर निस्किन्छ र त्यो पोजिटिभ भएर निस्किन्छ, नेगेटिभ भएर निस्किँदैन। ठिक छ स्टुडेन्ट्स, त एउटा कुरा त यो ख्याल गर्नु पर्यो। तर हामीले फेरि अरू कुनै च्याप्टरमा हैन x² को स्क्वायर रुट लिइराछौँ भने जस्ट x लेख्छौँ, हो त्यो लेभलको लागि ठिक छ। तर इनफ्याक्ट भनेको यो हो, वास्तवमा हुने चाहिँ यो हो। तर हामी यदि कुनै ठाउँमा लेख्छौँ त त्यो ठिक छ, त्यसले कन्सिडर गर्न सकिन्छ, तर वास्तवमा हुने चाहिँ यो हो, x² को स्क्वायर रुट मोडुलस x हुन्छ। त y = के लेख्यौँ, √x²। ठीक छ, अब डेरिभेटिभ गर, डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x। Differentiating both sides with respect to x, we get dy by dx √x²। यहाँनिर डेरिभेटिभको कुन नियम युज गर्ने त? पावर रुल। स्क्वायर रुट भनेको के हो, 1/2 हो। तर हामीलाई थाहा छ स्क्वायर रुटको डेरिभेटिभ हुन्छ 1/2 इन्टु द्याट स्क्वायर रुट। कुनै पनि स्क्वायर रुट होस् त्यसको डेरिभेटिभ हुन्छ 1/2 इन्टु द्याट स्क्वायर रुट। तर फेरि डेरिभेटिभ गर्छौँ कसलाई त? बेसलाई। स्क्वायर रुट भनेको पावर, बेस भित्र के छ, x² हो, x² को त डेरिभेटिभ गर्नै पर्यो नि, यो हो x² को डेरिभेटिभ। त यहाँनिर स्क्वायर रुट भएको हुनाले यसको डेरिभेटिभ भयो 1/2 √x² इन्टु यो के हो त, रुट भित्र के थियो x², त्यसको डेरिभेटिभ भयो। एन्ड दिस इक्वल टु 1/2 √x² इन्टु, अनि x² को डेरिभेटिभ के हुन्छ, 2x। क्लियर छ? x² को डेरिभेटिभ सिम्पल, x को रेस्पेक्टमा 2x। एन्ड दिस बिकम्स 2 टु क्यान्सल, x माथि आयो। तर यो √x² भनेको फेरि यो कहाँबाट आएको हो त, मोडुलस x बाट आएको। यहाँनिर फेरि के लेखिदिने, मोडुलस x। त यहाँनिर कस्तो रिजल्ट आयो, dy/dx को भ्यालु यहाँनिर हेर त, dy/dx = x/मोडुलस x। तर यहाँनिर सुन, अब x को डिभाइडमा मोड x आयो, यसको मतलब के हो, x क्यानट बी 0, x को भ्यालु 0 हुन सक्दैन। किन? x को भ्यालु 0 भयो भने यो डिफाइन नै हुँदैन, x को भ्यालु 0 भयो भने यो डिफाइन हुँदैन, किन माथि पनि 0 आउँछ, तल पनि 0 आउँछ। ठीक छ, भनेपछि अब रिजल्ट लेखौँ। देयरफोर डेरिभेटिभ अफ y भनेको के हो, y भनेको के हो, मोड x। त डेरिभेटिभ अफ मोडुलस x इज इक्वल टु के रिजल्ट आउँछ त, x/मोड x एन्ड x नट इक्वल टु 0। त दिस इज द फाइनल रिजल्ट। त यो हामीले सम्झिनुपर्छ स्टुडेन्ट्स,
मोडुलस x को डेरिभेटिभ के हुन्छ x by mod x. Derivative of modulus x with respect to x is x by mod x. x cannot be 0. भन्नु खोजेको के हो कि मोडुलस x को डेरिभेटिभ 0 मा डिफाइन हुँदैन, अरु सबैमा डिफाइन हुन्छ. मतलब x को भ्यालु जे पनि होस् मतलब हैन 0 छोडेर. किनकि यहाँनिर हेर क्लियर छ x को भ्यालु 0 भयो भने के हो डिफाइन हुन्छ. 0 by 0 त मिनिङलेस हो. It means modulus function cannot be differentiable at x equal to 0 and it is differentiable at all other points. र कुनै कुनै ठाउँमा यसरी पनि लेखेको हुन्छ डेरिभेटिभ अफ मोडुलस x is equal to modulus x by x. यो पनि हुन्छ. यो र यो एउटै कुरा हो किनकि यसको फाइनल भ्यालु यसको फाइनल भ्यालु एउटै आउँछ. ठीक छ. त यो कुनै बुकमा यो लेखेको छ त यो पनि राइट छ मोडुलस x by x. यदि यसरी लेखेको छ त यो पनि ठीक छ. र यही हो x cannot be 0. ठीक छ स्टुडेन्ट्स. अब एउटा इम्पोर्टेन्ट कुरा भनौँ तिमीहरूलाई. डेरिभेटिभ सुरुमै पढ्दाखेरि एउटा ज्योमेट्रिकल मिनिङ मैले पढाएको थिएँ. व्हाट इज द ज्योमेट्रिकल मिनिङ अफ डेरिभेटिभ. त त्यो टपिकमा हामी यो सिकेका थियौँ कि डेरिभेटिभले कुनै पर्टिकुलर पोइन्टमा टेन्जेन्ट लाइनलाई रिप्रेजेन्ट गर्छ. dy by dx अलवेज रिप्रेजेन्ट्स अ टेन्जेन्ट लाइन. कुनै पनि कर्भ छ त्यो कर्भको कुनै पोइन्टमा टेन्जेन्ट लाइनलाई जनाउँछ डेरिभेटिभ. अब यहाँनिर जुन यो कुरा आयो कि यो मोडुलस फंक्सन 0 मा डिफरेन्सिएबल हुँदैन, 0 मा डिफरेन्सिएबल हुँदैन, त यसको मतलब भयो कि जब 0 मा डिफरेन्सिएबल छैन त 0 भन्ने पोइन्टमा टेन्जेन्ट लाइन ड्र गर्न सक्दैनौ. है एकदम ध्यानले सुन. डिफरेन्सिएबल हुनुको मतलब देयर इज अ टेन्जेन्ट लाइन. डिफरेन्सिएबल जुन पोइन्टमा छ त्यो पोइन्टमा हामीले टेन्जेन्ट लाइन ड्र गर्न सक्छौं. र डिफरेन्सिएबल छैन भने त्यो पोइन्टमा हामी टेन्जेन्ट लाइन ड्र गर्न सक्दैनौं. अब कस्तो पोइन्टमा टेन्जेन्ट लाइन ड्र गर्न सकिन्छ र कस्तो पोइन्टमा टेन्जेन्ट लाइन ड्र गर्न सक्दैन त्यो एउटा फिगर हेर. मानौ यो एउटा कर्भ हो स्टुडेन्ट. सपोज दिस इज अ कर्भ. ठीक छ. अब कर्भको कुनै पोइन्ट छ. मानौ यहाँनिर यो कुनै पोइन्ट छ. सपोज दिस इज द पोइन्ट. यो पोइन्ट हो यहाँनिर. अब यो पोइन्टमा x को कुनै भ्यालु होला के मैले कुन भ्यालु हो थाहा छैन. जस्ट भनेको यो एउटा पोइन्टमा x र y को एउटा भ्यालु छ. यदि जब म भन्छु कि यो पोइन्टमा फंक्सन डिफरेन्सिएबल छ त यो पोइन्टमा हामीले टेन्जेन्ट लाइन ड्र गर्न सक्छौं. यसरी यो पोइन्टमा टेन्जेन्ट लाइन ड्र गर्न सकिन्छ. जुन पोइन्टमा डिफरेन्सिएबल छ त्यो पोइन्टमा टेन्जेन्ट लाइन ड्र हुन्छ. यो पोइन्टमा डिफरेन्सिएबल छ यो पोइन्टमा त यहाँनिर पनि के हुन्छ त टेन्जेन्ट लाइन ड्र हुन्छ स्टुडेन्ट्स. यहाँनिर पनि टेन्जेन्ट लाइन ड्र हुन्छ. त यो कर्भको हरेक पोइन्टमा भन्ने हो भने यो कर्भको हरेक पोइन्टमा यो इन्ड पोइन्टलाई छोडेर है कुनै पनि पोइन्ट ल्याउ त्यहाँनिर म टेन्जेन्ट लाइन ड्र गर्न सक्छु. यसरी टेन्जेन्ट लाइन. त यहाँनिर जुन मोडुलस फंक्सनको जुन ग्राफ हो र यसले भन्यो कि 0 मा डिफरेन्सिएबल छैन यानी ओरिजिनमा डिफरेन्सिएबल छैन. यसको मतलब हो कि ओरिजिनमा म टेन्जेन्ट लाइन ड्र गर्न सक्दैनौ भनेर. कसरी त्यसको लागि फिगर हेर पहिला. त मोडुलस x को फेरि फिगर हेरौँ एकचोटी. यो हाम्रो थियो एउटा लाइन यस्तो थियो हैन. यहाँनिर ओरिजिन अनि अर्को लाइन यस्तो थियो हाम्रो. अनि यो चाहिँ y एक्सिस अनि यो चाहिँ x एक्सिस. ठीक छ. यो मोडुलसको फिगर भयो. ठीक छ स्टुडेन्ट्स. यो फिगर भयो मोडुलसको. अनि यो पोइन्ट भन्ने के हो त ओरिजिन हो. ठीक छ. यो पोइन्ट ओरिजिन हो. त यहाँनिर टेन्जेन्ट लाइन कसरी ड्र गर्छौं. कसैले भन्ला सर यसरी ड्र गरे हुन्न. यसरी यहाँनिर यसरी टेन्जेन्ट लाइन. यो टेन्जेन्ट लाइन हुन सक्दैन. नो नेभर. दिस इज नट टेन्जेन्ट लाइन. टेन्जेन्ट लाइन स्मूथ कर्भमा ड्र हुन्छ. यस्तो टाइपको कर्भमा मात्रै टेन्जेन्ट लाइन ड्र हुन्छ. यस्तो टाइपको कर्भमा टेन्जेन्ट लाइन ड्र हुन सक्दैन. यो भन्दा अगाडिको फिगर हेरौँ. यो जुन छ नि यो जुन लाइन छ नि यो लाइन टेन्जेन्ट छैन. कसैले भन्ला सर टेन्जेन्ट लाइन भनेको त टच गरेर पास हुनु हो. तर यहाँनिर त्यो डेफिनेसन मिनिङफुल छैन. टच मात्रै गर्नु हुँदैन. डेरिभेटिभ पनि डिफाइन हुनु पर्यो. त्यसको मतलब हो कि टेन्जेन्ट लाइन कहाँनिर ड्र गर्न सक्छौं त स्मूथ हुनु पर्यो. यति शार्पनेस हुनु भएन. यो शार्प पोइन्ट अथवा यसरी भनौँ न कर्नरको पोइन्ट. यदि कुनै कर्भमा
कुनै कर्वमा एउटा यसरी कर्नर पोइन्ट छ भने त्यस्तो कर्नर पोइन्टमा टेन्जेन्ट लाइन ड्र हुँदैन। यदि कुनै पोइन्टमा चुचु पोइन्ट निस्केको छ, एकदम शार्प पोइन्ट निस्केको छ, शार्प टर्निङ हो यो, त त्यस्तो पोइन्टमा वी क्यान नट ड्र टेन्जेन्ट लाइन। टेन्जेन्ट लाइन ड्र हुनको लागि कर्व यस्तो हुनु पर्यो कि स्मुथ हुनु पर्यो, एकदम स्मुथ टर्निङ हुनु पर्यो, अनि बल्ल हामी टेन्जेन्ट लाइन ड्र गर्न सक्छौँ यहाँनिर। तर यस्तो पोइन्टमा टेन्जेन्ट लाइन ड्र हुँदैन स्टुडेन्ट्स। हो त यो जुन मोडुलस फंक्सन छ, जब भन्छु कि मोडुलस फंक्सन इज नट डिफरेन्सिएबल एट 0, इट मिन्स वी क्यान नट ड्र अ टेन्जेन्ट लाइन एट 0। यानी ओरिजिनमा हामी टेन्जेन्ट लाइन ड्र गर्न सक्दैनौँ। दिस क्यानट बी टेन्जेन्ट लाइन, दिस इज नट टेन्जेन्ट लाइन। ओके स्टुडेन्ट्स, है यो यदि लाइन कसैले ड्र गर्छ यसरी, त यो टेन्जेन्ट लाइन होइन स्टुडेन्ट्स, दिस इज नट टेन्जेन्ट लाइन। त्यसको मतलब यही हो कि जब हामीले भन्छौँ कि मोडुलस x इज नट डिफरेन्सिएबल एट ओरिजिन, इट मिन्स देयर इज नो टेन्जेन्ट लाइन एट ओरिजिन। यानी यो पोइन्टमा टेन्जेन्ट लाइन छैन। ठीक छ। अब कसैले भन्ला सर यो पोइन्टमा टेन्जेन्ट लाइन छ त छ, यो पोइन्टमा यो आफै टेन्जेन्ट लाइन हो, यो पोइन्टमा यो आफै टेन्जेन्ट लाइन हो, यो पोइन्टमा यो आफै टेन्जेन्ट लाइन हो, बस यो पोइन्टमा टेन्जेन्ट लाइन छैन। अब यसमा फेरि धेरै कुराहरू आउँछ, एउटा लेफ्ट ह्यान्ड डेरिभेटिभको कुरा आउँछ, राइट ह्यान्ड डेरिभेटिभको कुरा आउँछ, लेफ्ट ह्यान्ड टेन्जेन्ट, राइट ह्यान्ड टेन्जेन्ट, त्यति डिपमा चाहिँ म जान्न। अहिले यति मात्रै बुझ कि मोडुलस फंक्सन जहाँबाट टर्निङ हुन्छ, यो ओरिजिनबाट टर्निङ हुन्छ, एउटा यता जान्छ एउटा यता जान्छ, त्यो टर्निङ पोइन्टमा टेन्जेन्ट लाइन डिफाइन हुँदैन। त्यसको मतलब त्यही हो, मोडुलस x इज नट डिफरेन्सिएबल एट 0। ठीक छ। त लास्टमा एउटा इम्पोर्टेन्ट पोइन्ट के लेखौँ, इम्पोर्टेन्ट पोइन्ट लेखौँ यहाँनिर, मोडुलस x इज नट डिफरेन्सिएबल, इज नट डिफरेन्सिएबल एट x इक्वल टू 0। यो पोइन्टमा डिफरेन्सिएबल छैन, बट इट इज कन्टिन्युअस देयर, बट इट इज कन्टिन्युअस। एकदम इम्पोर्टेन्ट पोइन्ट हो, इन्ट्रान्स पोइन्ट अफ भ्यूले त एकदम इम्पोर्टेन्ट पोइन्ट छ कि मोडुलस x त्यस्तो फंक्सन हो 0 मा डिफरेन्सिएबल हुँदैन, बाँकी हरेक पोइन्टमा डिफरेन्सिएबल हुन्छ। किन यहीँबाट क्लियर छ कि x भ्यालु 0 भयो भने 0/0 डिफाइन नै हुँदैन। त मोडुलस x इज नट डिफरेन्सिएबल एट x इक्वल 0, बट इट इज कन्टिन्युअस। तर कन्टिन्युअस छ, यहाँ हेर्न के ग्राफमा ग्याप छ। कन्टिन्युअस नहुनुको मतलब के हो, ग्राफमा ग्याप आउनु हो, ग्राफमा ब्रेक हुनु हो। त यहाँनिर ब्रेक छैन, एकदम कन्टिन्युअस रूपमा यो ड्र भएको छ। त मोडुलस फंक्सन एउटा राम्रो इक्जाम्पल हो, कन्टिन्युअस त छ तर डिफरेन्सिएबल छैन। कहाँनिर फेरि 0 मा मात्रै, डिफरेन्सिएबल अरू पोइन्टमा छ त 0 मा छैन, बट इट इज कन्टिन्युअस एभ्रिवेयर। बट मोडुलस फंक्सन इज डिफरेन्सिएबल एभ्रिवेयर एक्सेप्ट 0। ठीक छ। त यो भयो मोडुलस फंक्सनको डेरिभेटिभ, यसको ग्राफ, र यो पोइन्टमा हामीले टेन्जेन्ट लाइन ड्र गर्न सक्दैनौँ, दिस इज नट टेन्जेन्ट। र यसको डेरिभेटिभ अर्को तरिकाले पनि निकाल्न सकिन्छ, त्यसको लागि अर्को भिडियो हेर्ने है त, नेक्स्ट क्लासमा गरौँला। अहिले यति राखौँ। ओके, बाई।